उद्योगबाट निस्कने फोहोरको व्यवस्थापन उद्योगी स्वयंले गर्नुपर्छ तर नेपालका धेरै उद्योगले सिधै नदीमा फोहोर फाल्ने गरेका छन् नदीमा फोहोर फाल्नु कानुनी अपराध नै हो नियामक निकायकै व्यवस्थाले नदी प्रदूषित हुने क्रम बढिरहेको छ तर पर्साको वीरगन्ज महानगरपालिकाले सिर्सिया नदीको प्रदूषण नियन्त्रण गर्न आसपासका उद्योग अनुगमन सुरु गरेको छ प्रदूषणका कारण सिरिसिया नदीका जलचर समेत हराउन थालेपछि बेरगंज महानगरपालिकाले उद्योगको अनुगमन थालेको हो बाह्र वर्ष औद्योगिक करिडरका उद्योगहरूमा पुगेर महानगरपालिकाले अनुगमन गरेको छ त्यसक्रममा उद्योगबाट निस्किने फोहोर पानी सिधै नदीमा मिसाउने गर्दा प्रदूषण बढेको पाइएको छोहोरहरूलेको यो सरसफाइ अभियानमा यहाँहरू सहयोग गर्नुहोस् तपाईँहरू प्लान्टहरू प्रयोग गर्नुहोस् भएन भने चाहिँ हामी कारवाही कानुनी कारवाहीमा जान्छौँ भनेर उहाँहरूलाई सचेत गराएको छौँ उद्योगहरूले प्रदूषित पानी मात्र होइन उद्योगमा प्रयोग हुने रासायन समेत नदीमा फाल्दै आएका छन् यसले जलचर मासिन थालेका छन् सामान्यतया उद्योगले प्रयोग गरेको पानी प्रशोधन गरेपछि मात्रै नदीमा फाल्नुपर्छ तर त्यसको पालना नहुँदा बस्तीमा दुर्गन्ध फैलिएको छ महानगरपालिकाले उद्योगहरूलाई प्रदूषित पानी सिधै नदीमा नफाल्न चेतावनी पनि दिएको छ छ उद्योग के कि त बन्यो संरचना पनि भयो चलिरहेको पनि छ तर पानीको कुनै व्यवस्था पनि छैन पानी युज पान गर्ने हो अनि डाइरेक्ट चाहिँ नदीमा फाल्दैन जसले गर्दा जति पनि त्यो वाटर सिस्टमहरू रहेछ त्यसले नष्ट गरिरहेछ त्यसो त सिरिसिया नदीमा केही वर्ष अघिसम्म पनि पौडी खेलेर र वस्तु वस्तुभावलाई पानी खुवाएर हुर्केकाहरू अहिलेको अवस्था देखेर चिन्तित छन् त्यसको असर नेपालमा मात्र नभएर भारतको बिहारसम्मका बासिन्दालाई परेको छ नदीमा फोहोर फाल्न नदिन माग गर्दै स्थानीयहरू पटक पटक आन्दोलित भए पनि समस्या समाधान भएको छैन दादा परदा लो कत्र सिमरा क्षेत्रमा उद्योग स्थापना गर्ने क्रम बढेको छ तर प्राय सबै कल कारखानाले फोहर मैलाको उचित व्यवस्थापन गरेका छैनन् हामी उद्योग उद्योगवाणीसँगमा पनि उद्योगीहरूलाई बसाएर कसरी हामीहरूले यसलाई आउने दिनहरूमा शिर्ष्या सर नदीलाई सरसफाई किनभने यो सबै सम्पूर्ण जनताको एउटा चासोको विषय छ विगतका केही वर्षदेखि नै पटक पटक उद्योगहरूको मन्त्रीस्तरीय अनुगमन भए तापनि हालसम्म प्रदूषण नियन्त्रण हुन सकेको छैन अब फेरि बीरगंज महानगरपालिकाले सुरु गरेको नदी सफा पार्ने अभियान कति सफल हुन्छ त प्रतीक्षाकै विषय बनेको छ कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो बीरगंज पर्सा